मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि विवादमा। प्रसाईलाई भेटेका व्यक्ति दुबईका अश्री राजकुमार नभएको खुलासा। सुनको लौरोबारे गहिरो अनुसन्धान सुरु। दर्शकवृन्दहरू नमस्कार। नेपाल भ्रमणमा आएका दुबईका राजकुमार भनेका शेख मोहम्मद मक्तुम जुमाला मक्तुम, दुबईका अश्री राजकुमार नभएको खुलासा भएको छ। दुबईका क्राउन प्रिन्स अर्थात् राजकुमार नेपाल भ्रमणको क्रममा झापा आएको भन्दै शनिबार सञ्चार माध्यममा समाचार आएको थियो। दुबईको राजकुमार नेपाल भ्रमण आएको बारेमा परराष्ट्र मन्त्रालयसहित देशका उच्च सुरक्षा निकायहरूलाई नै थाहा थिएन। सञ्चार माध्यममा राजकुमारको बारेमा समाचार आएपछि सुरक्षा संयन्त्रभित्रै खैला बैला मचिएको छ। दुबईका राजकुमार आउँदा नेपाल सरकारले विशेष कूटनीतिक मान्यता दिनुपर्ने हुन्छ, उच्च सुरक्षा दिनुपर्ने हुन्छ। राजकुमारको स्वागतमा मन्त्री तहका व्यक्ति तथा उच्च अधिकारीहरू विमानस्थलमा पुग्नुपर्ने हुन्छ। अचम्म के हो भने दुबईका क्राउन प्रिन्स राजकुमार आफ्नो निजी विमानमा मात्र उडान गर्छन्, तर यी राजकुमार भने सर्वसाधारण झै यात्रु विमानबाट काठमाडौँको विमानस्थलमा उत्रिएका थिए। त्यसपछि उनी झापातर्फ लागेका थिए, तर राजकुमार शेख मोहम्मद मक्तुमको स्वागतका लागि झापाका चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाद सहितको टोली चन्द्रगढी विमानस्थल पुगेर स्वागत गरेका थिए। राजकुमार शेख मोहम्मद मक्तुमको स्वागतका लागि विमानस्थलमा तैनात सुरक्षाकर्मी बाहेक जिल्लाका सुरक्षा निकायका प्रमुखहरू समेत विमानस्थलमा देखिएका थिएनन्। दुबईका राजकुमार जस्तो उच्च व्यक्तित्व जिल्लाका प्रहरी प्रशासनलाई समेत जानकारी नदी कसरी एक्कासी झापा आउनुभयो, हामी त्यसको सोधखोजमा लाग्यौँ। झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले भनेका छन्, पछि बुझ्दै जाँदा उहाँ दुबईका अधिराज कुमार चाहिँ हुन्, अश्री राजकुमार नेपाल भ्रमणमा आएकै रहेनछन्। दुबईका क्राउन प्रिन्स अर्थात् राजकुमार शेख हमदन बिन मोहम्मद बिन रसिद अल मक्तुम हुन्। नेपाल आए भनिएका राजकुमारको नाम चाहिँ शेख मोहम्मद मक्तुम जुमाला मक्तुम हुन्। वास्तवमा नेपाल आएका राजकुमार दुबईका शाही परिवारका टाढाका नातेदार हुन्, तर त्यहाँको शक्तिशाली राजकुमार भने होइनन्। दुबईको जनसङ्ख्या थोरै छ, त्यहाँ शाही परिवारसँग प्राय सबैको नाता पर्छ, प्राय सबैले आफूलाई अधिराज कुमार भन्ने गर्छन्। त्यस्तै मध्येका एक अधिराज कुमार नेपाल आएको बुझियो। दुबईका वास्तविक क्राउन प्रिन्स झापा आएका होइनन्। बिएनसी अस्पताल र पूर्वाञ्चल क्यान्सर अस्पताल विद्यामोदका सञ्चालक दुर्गा प्रसाईले सुनको लौरो उपहार पाएको बारेमा अहिले सर्वत्र चर्चाको विषय पनि बनेको छ। चर्चासँगै यस्तै देशको सुरक्षा संयन्त्रभित्र नै तरङ्ग नै उत्पन्न गरिदिएको छ। दुबईका राजकुमार भनेको शेख मोहम्मद जुमाले मेडिकल व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई उपहार दिएको लौरो सुनको सक्कली वा नक्कली हो भन्ने सर्वत्र चासोको विषय बनेको हो। सुनको लौरो कसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिरियो, त्यसको चेक जाँच भयो कि भएन भन्ने सबैको मनमा पक्कै प्रश्न उब्जिएको होला, तर यथार्थ भने फरक रहेको पाइएको छ। मोक्तुमले प्रसाईलाई शुक्रबार भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा सुनको जस्तै देखिने धातुको लौरो उपहार दिएका थिए। लौरो पहेँलो रङ रहेको र त्यसमा सुनको जलप लगाएको हो। लौरो प्लेटिनम कोटेड हो। मूर्तिमा लगाइने पहेँलो सुन जस्तै देखिने धातुले बनेको हो। Thank you.
Thank you.
बाट सकते हो Oi, olha, ele vai querer parar.